नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातबाट निधन, राजकीय सम्मानसहित अन्त्येष्टि गर्ने सरकारको निर्णय। एमाले केन्द्रीय सचिवालयको आकस्मिक बैठकद्वारा उपाध्यक्ष नेमुवाङको निधनमा 3 दिनसम्म शोक मनाउने निर्णय, विभिन्न दलका नेताहरूद्वारा दुःख व्यक्त। लुम्बिनी प्रदेश सभाको वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस, प्रदेश सभाको संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। र 16 दिनदेखि बेपत्ता रहेका नेपाली सेनाका सेनानी पण्डितको भेरी नदीमा शव फेला, पोस्टमार्टमको लागि सदरमुकाम दुनै स्थित जिल्ला अस्पतालमा लगियो। अब प्रदेश न्यूज विस्तारमा। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातबाट निधन भएको छ। गैराती करिब 1:30 बजे बालुवाटार स्थित निवासमा हृदयघात भएपछि उनलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगिएको थियो। 1:50 अस्पताल पुर्याइएको र सबै परीक्षणहरू गर्दा जीवन सम्बन्धी कुनै संकेत बाँकी नदेखिएकाले 3 बजे मृत घोषणा गरिएको अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर सन्तकुमार दासले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। नेमुवाङका 2 छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने बताइएको छ। उनको निधनको खबरपछि एमाले नेताहरू शिक्षण अस्पताल पुगेका थिए। नेमुवाङको निधन भएको खबर पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतका नेताहरू पनि अस्पताल पुगेका थिए। सरकारले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकपछि सञ्चारकर्मीहरूसँग सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेमुवाङको सम्मानमा अन्त्येष्टि गर्ने दिन सरकारी बिदा दिने निर्णय गरेको समेत बताइन्। उनले सरकारले संविधान सभा अध्यक्ष नेमुवाङको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रकट गरेको र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै संविधान निर्माण प्रक्रियामा नेमुवाङको भूमिकाको उच्च सम्मानसहित राजकीय सम्मान दिने निर्णय गरेको जानकारी दिइन्। एवं वर्तमान प्रतिनिधि सभा सदस्य श्री सुभाष चन्द्र नेमुवाङको 71 वर्षको उमेरमा आज बिहान असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन र शुभेच्छुकप्रति नेपाल सरकार हार्दिक समवेदना प्रकट गर्दछ। नेपालको संविधान निर्माण तथा जारी गर्नका लागि उहाँले निर्वाह गर्नुभएको भूमिका र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै स्वर्गीय नेमुवाङको निष्ठा र त्यागलाई सबैले आत्मसात गर्न सक्नुहुने उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको छ। दिवंगत सुभाष चन्द्र नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने कुरा पनि निर्णय भएको छ र उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। नेमुवाङको 2 छोरा नेपाल फर्किने क्रममा भएकोले अन्त्येष्टिको दिन भने अहिले टुङ्गो नलागेको प्रवक्ता शर्माले जानकारी दिइन्। यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीर त्रिवी शिक्षण अस्पतालबाट अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यासल पुर्याइएको छ। संविधान सभाका अध्यक्ष नेमुवाङको शव नेपाली सेनाको गाडीमा राखेर अन्तिम श्रद्धाञ्जलीका लागि एमाले केन्द्रीय कार्यालय च्यासलमा पुर्याइएको हो। त्यहाँ उनको पार्थिव शरीर मंगलबार दिनभर श्रद्धाञ्जलीका लागि राखिएको छ। उनका 2 छोरा अस्ट्रेलिया र बेलायतबाट आएपछि अन्तिम संस्कार गरिनेछ। नेकपा एमालेले उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनमा 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। नेकपा एमाले केन्द्रीय सचिवालयको च्यासलमा बसेको आकस्मिक बैठकले यस्तो निर्णय लिएको हो। बैठकमा नेमुवाङको सम्मानमा 1 मिनेट मौन धारण गरिएको थियो। पार्टीले नेमुवाङको अप्रत्याशित निधनमा दुःख व्यक्त गर्दै विशेष शोक प्रस्ताव पारित गरिएको छ। बैठकले पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयमा मंगलबारदेखि 3 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय गरेको छ। बैठकले पार्टीको झण्डा आधा झुकाउने निर्णय पनि गरेको
बताइएको छ। त्यस्तै नेमुवाङको इलामस्थित निर्वाचन क्षेत्रमा स्थानीय तहसम्म शोक मनाउने निर्णय गरेको छ। एमाले मंगलबारदेखि 3 दिनसम्म पार्टी र सम्बद्ध जनसंगठनका सबै कार्यक्रम स्थगित गर्ने निर्णय पनि गरेको छ। त्यस्तै असोज 2 गते केन्द्र र प्रदेशमा श्रद्धाञ्जली सभा आयोजना गर्ने निर्णय पनि भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाष चन्द्र नेमुवाङ आफ्नो लागि पार्टीको उपाध्यक्ष मात्र नभएर हितैषी मित्र र सुख दुःखको साथी रहेको भन्दै स्मरण गरेका छन्। नेमुवाङको निधनको खबर लगत्तै अस्पताल पुगेका अध्यक्ष ओलीले मंगलबार बिहान श्रद्धाञ्जली वक्तव्य दिँदै लोकतान्त्रिक संविधान निर्माणमा नेमुवाङको योगदान सधैँ सम्झिरहने बताएका छन्। अध्यक्ष ओलीले मृदुभाषी र शालीन साथी सुभाष नेमुवाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना व्यक्त गरेका छन्। पार्टीको राजनीतिमा सधैँ ओलीलाई साथ दिएका नेमुवाङको निधनप्रति उनले गहिरो शोक व्यक्त गरेका छन्। हामीले एउटा विशेष शोक प्रस्ताव पारित गरेका छौँ। त्यसबाहेक उहाँको सम्मानमा 3 दिनसम्म देशका सबै पार्टी कार्यालयहरूमा पार्टी झण्डा आधा झुकाइनेछ। पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालयहरू र इलाम जिल्ला कार्यालयहरू र इलाममा चाहिँ इलामको हकमा चाहिँ उहाँको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राखिनेछ। पार्टी र पार्टी सम्बद्ध सबै जनसङ्गठनका औपचारिक कार्यक्रमहरूलाई हामीले 3 दिनसम्म स्थगित गरेका छौँ र आउने असोज 2 गते उहाँको सम्मानमा पार्टी केन्द्रीय कार्यालयको आयोजनामा विशेष श्रद्धाञ्जली सभा आयोजना गर्ने समेत निर्णय भएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनप्रति विभिन्न राजनैतिक दलका नेताहरूले दुःख व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध भएको जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले दुःखको यस घडीमा नेमुवाङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै नेमुवाङ परिवार, गणतन्त्र पक्षधर तथा उनको पार्टीप्रति गहिरो समवेदना प्रकट गरेका छन्। त्यस्तै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेमुवाङको निधनबाट आफू मर्माहत भएको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल ट्विटर मार्फत उनले नेमुवाङको असामयिक निधनले मर्माहित भएको उल्लेख गरेका हुन्। उनले भावपूर्ण श्रद्धाञ्जली सहित शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गरेका छन्। त्यस्तै नेमुवाङको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा एक सन्देश लेख्दै देउवाले नेमुवाङको निधनले स्तब्ध भएको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि दुःख व्यक्त गरेका छन्। नेमुवाङको निधनको खबरपछि नेपाल त्रिवी शिक्षण अस्पताल नै पुगेका थिए। मंगलबार बिहान महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेर अध्यक्ष नेपालले नेमुवाङको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका हुन्। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको जन्म विक्रम सम्वत 2009 साल फागुन 28 गते इलाममा भएको थियो। स्नातक अध्ययनका क्रममा 2028 सालमा अनेरा सोभिउबाट इलाम बहुमुखी क्याम्पसको सोभिउ सभापति बनेका नेमुवाङ त्यसबेलादेखि नै राजनीतिमा निरन्तर सक्रिय थिए। 2023 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी कोअर्डिनेसन केन्द्र मालेमा संगठित भएका नेमुवाङ एमालेको केन्द्रीय न्यायिक समिति सदस्य हुँदै 2078 मा एमालेको उपाध्यक्ष बनेका हुन्। पञ्चायती निरङ्कुशता विरुद्धको राजनीतिक आन्दोलनका क्रममा पटक पटक सार्वजनिक सुरक्षा अन्तर्गत नजरबन्दमा परेका नेमुवाङ प्रधानमन्त्री तुलसी गिरीको पालामा चलाइएको राजकाज मुद्दामा 7 महिना जेल परेका थिए। वरिष्ठ अधिवक्ता समेत रहेका नेमुवाङले केही समय नेपाल ल क्याम्पसमा पढाएका थिए। प्राध्यापन, कानून व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाएका नेमुवाङ नेपाल बार एसोसिएसनको पूर्व महासचिव समेत हुन्। गत मङ्सिरमा भएको निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित नेमुवाङ उक्त क्षेत्रबाट 2056 सालदेखि संसदीय चुनावमा निरन्तर विजयी हुँदै आएका थिए। 2048 सालदेखि 2052 सालसम्म उनी राष्ट्रिय सभाका सांसद बनेका थिए। 2063 सालमा पहिलो पटक सभामुख बनेका नेमुवाङ अन्तरिम संसदमा समेत सभामुख बनेका थिए।
पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख बनेका नेमुवाङकै कार्यकालमा 2072 असोज 3 गते संविधान जारी भएको थियो। 2051 सालमा न्याय, कानून तथा संसदीय मन्त्री बनेका नेमुवाङ 2056 सालमा लेखा समिति सभापति बनेका थिए। उनकै कार्यकालबाट संसदीय समितिमा पत्रकारलाई प्रवेश दिन सुरु भएको हो। पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत समन्वयकारी भूमिका खेल्न सक्ने नेमुवाङ स्वच्छ र इमानदार छवि भएका नेता थिए। शालीन स्वभावका नेमुवाङले आफूलाई भेट्न चाहनेहरूसँग सहज पहुँचमा रहन्थे। लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले मंगलबार राति 12 बजेदेखि वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको जनाइएको छ। मन्त्री परिषदको बैठकले प्रदेशसभाको संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गरेको छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको कार्यालय राजधानी क्षेत्रमा स्थापना गर्न भवनको व्यवस्थापन गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले बर्दिया जिल्लामा बाढीबाट बेपत्ता भएकाका परिवारलाई राहत उपलब्ध गराउने, बाघ आक्रमणमा परेर मृत्यु भएका परिवारलाई 1 लाख रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। सरकारद्वारा गठित कार्यदलले समस्यामा परेका सहकारीलाई सहुलियतपूर्ण ऋणको व्यवस्था गर्न सुझाव दिएको छ। सहकारी सुधार सुझाव कार्यदलले संघीय सरकारले निश्चित परिमाणको रकम नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, राष्ट्रिय सहकारी बैंक मार्फत समस्यामा परेका सहकारीलाई सहुलियतपूर्ण ब्याजमा ऋण उपलब्ध गराउनुपर्ने सुझाव सहितको प्रतिवेदन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको हो। सहकारी संस्थाहरूले आफ्ना सदस्यको बचत फिर्ताका लागि प्रयोग गर्ने शर्तमा ऋण दिन सकिने कार्यदलको सुझाव छ। साथै सहकारी सञ्चालकले आफ्नो सम्पत्ति बेचेर पनि दायित्व फर्स्यौट गर्नुपर्ने र त्यसका लागि आगामी चैतसम्मको समय दिनुपर्ने कार्यदलले भनेको छ। तर नियतवश रकम अपचलन गरेका सञ्चालकलाई भने कानूनी कारबाही गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। संस्थाहरूले तरलता व्यवस्थापनको रणनीति लागू नगरी तुरुन्तै भुक्तानी गर्नुपर्ने दायित्वका रकमको समेत लेखाजोखा नगरी ऋण प्रवाह मात्रै केन्द्रित हुँदा समस्या देखिएको कार्यदलको निष्कर्ष छ। सम्पत्ति र दायित्व व्यवस्थापनका मूलभूत पक्षहरूलाई ध्यान नदिई बचत रकमको परिचालन गरिँदा सम्पत्ति र दायित्वबीच असन्तुलन बढेर गएको कार्यदलको ठहर छ। देशभर करिब 32,000 सहकारी दर्ता भएकामा पछिल्लो समय 500 सहकारी समस्यामा परेका छन्। गत 26 वैशाखमा मन्त्री परिषदले योजना आयोगका सदस्य जयकान्त राउतको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। काठमाडौँको बिजुली बजारमा रहेको चक्रवर्ती हबी एजुकेसन एकाडेमीले विद्यार्थी भर्ना लिन नपाउने भएको छ। पूर्वाञ्चल विश्वविद्यालयले एकाडेमीलाई दिएको सम्बन्धन स्थगनको प्रक्रिया अघि बढाउँदै अबदेखि विद्यार्थी भर्ना नलिन सार्वजनिक सूचना जारी गरेको छ। 5 वर्षे BA LLB कार्यक्रममा 100 जना मात्र भर्ना लिन पाउने गरी अनुमति पाएको एकाडेमीले तेब्बरभन्दा बढी भर्ना लिएर विद्यार्थीको भविष्य अन्यलमा पारेपछि विश्वविद्यालयले यो कदम चालेको हो। एकाडेमीले पटक पटक ऐन, नियम र निर्देशनको अवज्ञा गरेकाले शैक्षिक सत्र 2080-81 मा कुनै विद्यार्थी भर्ना लिन नपाउने गरी सम्बन्धन स्थगनको कारबाही अगाडि बढाएको सूचनामा उल्लेख छ। विश्वविद्यालयले तोकेभन्दा बढी भर्ना गरेर विद्यार्थीले परीक्षा दिन नपाएपछि कलेजमा तनाव उत्पन्न भएको थियो। खोटाङमा भाइरल ज्वरोका बिरामी बढेका छन्। मौसम परिवर्तनसँगै जिल्ला अस्पतालमा दैनिक 60 देखि 70 जना भाइरल ज्वरोको बिरामी उपचारका लागि आउने गरेका छन्। अस्पतालमा आउने मध्ये 50% बिरामी भाइरल ज्वरोको रहेको मेडिकल अधिकृत डाक्टर पुष्कल राईले बताए। अस्पतालमा बिरामीको अधिक चाप हुँदा एकबाट अर्कामा संक्रमण सर्ने खतरा पनि बढेको छ। बदलिदो मौसम, वायु प्रदूषण तथा दूषित पानीका कारण एक्कासी ज्वरो आउने, श्वास प्रश्वासमा अप्ठ्यारो हुने, जिउ दुख्ने, टाउको दुख्ने लगायतका लक्षण देखिने गरेको चिकित्सकको भनाइ छ। डोल्पाको दुनै स्थित नन्दबक्स ब्यारेकमा कार्यरत नेपाली सेनाका सेनानी विमल पण्डित हराएको 16 दिनपछि आज उनको शव भेटिएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको करबगाड स्थित चिन्डे बगर नजिक भेरी नदीको किनारमा सेनानी पण्डितको शव फेला परेको हो। भेरी नदीमा माछा मार्न गएका स्थानीयले शव देखेपछि खदाङ स्थित प्रहरी चौकीमा खबर गरेका थिए। मृतकका दाजु, प्रहरी र सेनाको टोलीले उक्त शव पण्डितको रहेको पुष्टि गरेको हो। शवको मुचुल्का उठाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल दुनैमा लगिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका डाँची घर भएका 38 वर्षीय सेनानी पण्डित भदौ 10 गते अपराह्न 4 बजेबाट बेपत्ता भएका थिए।
हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङको हृदयघातबाट निधन। राजकीय सम्मानसहित अन्त्येष्टि गर्ने सरकारको निर्णय। एमाले केन्द्रीय सचिवालयको आकस्मिक बैठकद्वारा उपाध्यक्ष नेमवाङको निधनमा 3 दिनसम्म शोक मनाउने निर्णय। विभिन्न दलका नेताहरूद्वारा दुःख व्यक्त। लुम्बिनी प्रदेशसभाको वर्षीय अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस। प्रदेशसभाको संगठन संरचना र अस्थायी दरबन्दी स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। र 16 दिनदेखि बेपत्ता रहेका नेपाली सेनाका सेनानी पण्डितको भेरी नदीमा शव फेला। पोस्टमार्टमको लागि सदरमुकाम दुनै स्थित जिल्ला अस्पतालमा लगियो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौं। नमस्ते।